राष्ट्रीय कहाँ अन्तर्राष्ट्रिय कार्यक्रम त काट्दिन त सुन्दाखेरि तर्फदेखि आदि न्यानो अभिवादन गरेको गर्छ। निकै खुसी र गर्वको कुरो, सन्धिखर्क नगरपालिकाले हरेक वर्ष सदा चाहिँ आज पनि असार 15 गतेलाई रोपाई दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी यो रोपाई दिवस मनाउने अवसरको आयोजना गऱ्यो र हामी सबैलाई उपस्थिति गरायो। विभिन्न हाम्रो आमाहरू हुनुहुन्छ, विभिन्न चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। यो अवसरमा सन्धिखर्क नगरपालिकाले असाध्यै राम्रो उत्कृष्ट काम गरेको छ। यो अवसरमा सन्धिखर्क यो अवसर प्रदान गर्नुहुने सन्धिखर्क नगरपालिकाका नगर प्रमुखज्यू आदरणीय कृष्ण प्रसाद श्रेष्ठज्यू, परप्रशासकीय अधिकृत नान प्रसाद अर्यालज्यू लगायत यो कृषि शाखाका प्रमुख राजेन्द्र भट्टराईज्यू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद, नमस्कार। सर उताबाट लाउनुहोस् तपाईँले है, यताबाट लाउनुहोस्। मलाई एक मिनट उमेर दुई मिनट मलाई जाने हिसाबले गरिदिनुहोस्। बिजी जहाँ गर् छोडिदिनु होला। धानलाई भनेको सबैभन्दा बढी उत्पादन, सबैभन्दा बढी क्षेत्रफल धानको रहेको छ। पुरा खाद्यको अवस्थामा आपूर्तिमा धानको नै प्रमुख भूमिका रहेकोले यसलाई पहिलो प्राथमिकता र पहिलेदेखि नै यो 15 गतेलाई दही चिउरा खाने चलन नेपालमा सांस्कृतिक रूपमा रहेको छ र त्यही अवसरलाई रोपेर यसपालिलाई विशेष महत्त्व दिएर चाहिँ यसको रोपाई दिवस म रोपाई महोत्सव मनाउनु गइराखेका छौँ। र नेपालको परिवेशमा हेर्ने हो भने अब पहिलो बाली अब भइ नै हाल्यो, धान नै हो। दोस्रो चाहिँ मकैमा आउँछ, तेस्रो चाहिँ गहुँ बाली हो। खाद्यान्नमा जिल्लाको अवस्थामा हेर्ने हो भने पहिलो नम्बरको बाली भनेको यहाँ मकै हो, अनि पछि दोस्रो बाली भनेको यहाँ धान हो। लगभग एरियाको लगभग 60% जमिनमा मकै खेती लाग्दो रहेछ र धान चाहिँ 30% जमिनमा मात्रै यहाँ खेती हुँदो रहेछ। र अहिले देशको परिस्थिति हेर्ने हो भने राष्ट्रिय स्तरमा धानको उत्पादन 1 हेक्टरमा 3.28 मेट्रिक टन छ, 3.82 छ, लगभग 4 टन छ। अर्थात् अब 4 टन भन्नाले 10 क्विन्टल त बुझ्नुहुन्छ, 1 टनको झन्डै 10 चौका 40 रोपे रोप पऱ्यो, 38 क्विन्टल 20 रोपनीमा बुझ्नु पऱ्यो। तर हाम्रो यहाँको अवस्था के छ, 3.1 छ, 33 क्विन्टल मात्रै हामी 20 रोपनीमा उत्पादन गर्न सकेका छौँ। देशभन्दा हाम्रो यो जिल्ला पछाडि भनेर र अर्को कुरो के छ भने पहिला धानको निर्यात हुन्थ्यो नेपालबाट, इन्डियामा जान्थ्यो, कहिलेकाहीँ अरू अरू देशमा पनि गएको छ।
तर अहिले यो धानको इम्पोर्ट अर्थात आयात भइराखेको छ। यसको पछाडि कारण के छ? यसका दुई तिनवटा कारण फर्किएको छ। पहिलो कुरो सबभन्दा फर्किएको के हो भने, पहिलो कारण हाम्रो जुन खाने बानी हो नि, हामीले मकै र कोदो फापर खान छोड्यौँ। कोदो जति सबै रक्सी, मकै जति कुखुरा र भैँसी र गाई भैँसीको दाना पशु पक्षीमा जाने भयो। अब त्यो भाग त रहने भएन, आखिर खान त पर्यो। पहिला कस्तो थियो, पहाड सबै दुर्गम थियो, जनसङ्ख्या धेरै जसो कहाँ थियो, पहाडमा थियो। त्यहाँ यसरी ढुवानीको साधन पनि थिएन। त्यो व्यवस्था जे जस्तो भए पनि त्यहाँको फापर, त्यहाँको अब के थियो, सबै स्थानीय सबै त्यहाँको जनताले खाने गर्थ्यो र निर्वाह भएको थियो। चामल ढुवानी गरेर लान सम्भव थिएन। र पछि के भयो, बिस्तारै जब अलिकति मान्छे विदेश यताउति जान थाले, आम्दानी बढ्यो, त्यसपछि माइग्रेट भयो, बसाई तराई भए, अनि त्यसपछि तराईमा झरिसकेपछि के भयो, अनि फेरि बिस्तारै बाटो प्रत्येक सदरमुकामसित जोडियो, चामल पनि झिकाउनु सजिलो भयो, सबैको हातमा पैसा पनि आउने भयो। त्यसपछि हाम्रो खाने बानी चाहिँ हामीले चामलै नभए पनि हुँदै हुन्न, मकै नखाने कोदो मैले भनिसकेँ। त्यसले गर्दाखेरि आयात बढाउनु परेको हो र केही यसको नतिजा जुन हाम्रो अलिकति बाँझो जग्गा पनि देखिएको छ, युवा पुस्ता बाहिर छन्, बाँझो छोड्ने, खेती कसले गर्दिने, नत्र भने समग्रमा उत्पादकत्व जुन छ प्रति इकाइमा घटेको छैन, बढेको छ। किनभने विभिन्न हाइब्रिड जातहरू आएका छन्, मल सिँचाइ विभिन्न मेसिनहरूको प्रयोग, उत्पादन त बढेकै हो, तर अब जनसङ्ख्या पनि बढ्दो छ। त्यसले गर्दाखेरि बाहिरबाट झिकाउनु पर्ने अवस्था सृजना भएको हो। सरकारले वार्षिक अरबौँ रुपियाँ रकम खर्च गरेर इम्पोर्ट गर्नुपर्ने छ। त्यसले गर्दा यहाँ नारा दिइराख्नु भएको छ भने, धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग। जैविक विविधता भन्ने शब्द किसानले बुझ्नुपर्छ। जैविक विविधता भन्न खोजेको के हो, जैविक विविधता भन्न खोजिएको के हो भने, धानका यी विभिन्न जुन जातहरू छन्, बढी उत्पादन हुने हाइब्रिड पनि छन्, उन्नत पनि छन्, अनि यस्ता किसिमका जातहरू किसानले रोप्नु पर्यो उत्पादन बढाउनको लागि। एउटा जात परिवर्तन गर्नु भन्न खोज्यो, नयाँ नयाँ जात लगाउनु। दोस्रो कुरा के भन्न खोज्यो भने, जैविक विविधता खालि जातले मात्रै उत्पादन, एउटा त भयो जात, तर जात गर्दैमा सबै उत्पादन बढ्दैन। त्यसको लागि माटोको मलिलोपना चाहियो। माटोको मलिलोपना कसरी हुन्छ त, हामी सधैँभरि युरिया डिएपी पोटास खर्दैछौँ, त्यसले माटोको अवस्था बिगारिराखेको छ, यसमा भएको प्राङ्गारिक पदार्थ बिग्रिराखेको छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भने, यसमा प्राङ्गारिक मल अधिकतम प्रयोग गर्नु पर्यो। जहाँनिर यो सिँचाइ ठुलो छ, पानीको व्यवस्था छ, त्यहाँ ढैँचा प्रयोग गर्नु, हरियो मलको रूपमा, यसले माटोको अवस्थालाई सुधार गर्छ। एक किसिमको त्यो। अर्को कुरा के बुझ्नुहोस् भने, कि हरेक वर्ष यसैमा धानै लगाउनु पर्छ भन्ने छैन, बाली परिवर्तन गर्नुपर्छ। त्यो पनि जैविक विविधताले भन्न खोजिरहेको छ कि जहाँ धान लगाउँछ यसको साथमा दलहन किसिमका बाली पनि लगाउनु, कुनै वर्ष रेस्ट पनि यसलाई दिनु। यी समग्र जैविक विविधता अपनाएपछि बल्ल हामीले दिएको रासायनिक मल, हामीले दिएको यो मेसिन्दी, अनि बल्ल यसले सम्भर उत्पादन बढाउँछ। यसको मतलब प्रविधि प्लस जैविक विविधता, अनि त्यसपछि प्रविधि अपनाएपछि मात्रै हाम्रो उत्पादन हुनु बढ्छ अनि आयातलाई प्रतिस्थापन गर्न सक्छ। यो नाराले भन्न खोजेको यति हो। र मैले आफ्नो सानो कुरा यति राख्दै, यो कार्यक्रम पनि सफल होस् र आगामी दिनमा यो जैविक विविधताको उद्देश्य अनुसार आफ्नो बानी गर्नमा परिवर्तन गर्नुहोला र अपनाउनु होला, अनि मात्रै सफल हुन्छ। यो नाराको कुरा पछि कसरी खेतपाती भइरहेछ भन्ने किसिमको प्रश्न पारेर जानुभयो। अब यसै मन्तव्यको क्रममा सन्धिसँग नगरपालिका प्रमुख प्रशासन के गरेको नारा अधिकारीले छोटो मन्तव्य के हुन्छ भने, त्यो हामीले बोलेर भाषण गरेर मात्रै हुन्न, कसरी स्थानीय उत्पादन प्रमोट गर्ने भने, एउटा उदाहरण मन्तव्य दिन चाहन्छु। मैले चार महिनादेखि तराईको चामल खानु, मैले यहीँ उत्पादन भएको चामल पकाउनु पर्छ, अरू नेपालका
यहीँकै प्रडक्ट खान्छौँ खाना चाहिँ त्यति गरिदिनु हो पर्यावरणमा ल्याउनु पर्दैन तपाईँले यहीँ भएको कारण यहीँ उत्पादन गर्ने त्यो पर्यावरणमा ल्याएर खाएको थियो उत्पादन काम भएर सबैले आफै प्रण गर्नुपर्छ मैले यहीँ अरू खाएको कम्प्युटरले उत्पादन भएको खाना खान्छु तपाईँले भयो भने चाहिँ यहीँको उत्पादनले पाउँछ मार्केटमा आउँछ मैले त्यही भएर यहीँ उत्पादन गर्छु जहाँ म जुन ठाउँमा बस्छु सर्व भएर जाउँ त्यही ठाउँमा खान्छु कारणदेखि मैले यहीँको चामल खाइसकेको छु त्यो चाहिँ तपाईँले प्रण गर्नुपर्छ यहाँको चामल उत्पादन हुन्छ जे पनि उत्पादन हुन्छ यहाँको खानु हो अब मकै उत्पादन हुन्छ सबै मकै हामीले खाएको पाउँदैन त्यो गाई भैँसीले पनि खुवाउनु पऱ्यो त्यसको लागि दाना उत्पादन गर्ने फिट गराउने त्यसमा चाहिँ ध्यान दिनु होला अब आजले यो धान जस्तो धेरै धान शुभकामना व्यक्त गर्दै बिदा भएन आज आषाढ 15 धान दिवस धान दिवसका सत्य अध्यक्ष दिनहरू अनि यो कार्यक्रममा सहभागी हाम्रा कार्यक्रमहरू र यो कार्यक्रम सपोर्ट पार्नको लागि सम्पूर्ण हाम्रा दिदी बहिनीहरू आज हामी धान दिवस 2019 फाटमा आयोजना गरेका छौँ यो कार्यक्रमको सहभागी भन्न चाहन्छु र हामी एक महिना धान छरेर त्यसको ब्याड राखेर अनि मुरीका मुरी धान घरमा र भित्राउने अवसर पनि लिएर यो कार्यक्रम आयोजना गरेको हौँ एक महिना जिउबाट एक मुरी धान घरमा लैजाने उद्देश्य हो हाम्रो कहीँ कति कहीँ बढी हुन्छ यो सबभन्दा मिलो शुभकाम दिन चाहन्छु र आज धान दिवस 2019 आषाढ 15 गरेका छौँ र अर्घाखाँची जिल्लाको सन्दर्भमा मुलुकमा दोस्रो धानलाई दोस्रो परेको राख्यो भने अर्घाखाँचीको सन्दर्भमा धान पहिलो परेकामा पर्छ हाम्रो मुख्य बालीको रूपमा अब धानलाई लिनुपर्छ हामीले अन्न चाहिँ उत्पादन गरेपछि खाल्खामा प्रायःसो चामल नै पाक्छ त्यसपछि मकै पाक्छ होला त्यसपछि गहुँको रोटीहरू बन्छ होला त्यसमा एक दुई तिन क्रमसम्म हामीहरू त्यो अन्नलाई अर्घाखाँची दिने गर्छौँ कृषि केन्द्रको आजसाले भन्नुभयो यसमा जैविक विविधता कुरा गर्नुभएको छ र आज गान्धी बस्छ गान्धी गर्दा हामीले कृषि केन्द्रको प्रत्येक अर्घाखाँची जिल्लाका हामीले मनाइरहेका छौँ र प्रत्येक किसानहरू आफ्नो बारीमा हुनुहुन्छ हामी कृषि घाटमा छौँ कति चाहन्छु भने कृषकहरू आफ्नो उत्पादनलाई धेरैभन्दा धेरै उत्पादन गर्न सकौँ त्यो उत्पादन किसानहरू जोडिन्छ बढीभन्दा बढी उत्पादन अर्घाँची पनि होस् भन्ने हामी चाहन्छौँ तर समस्या के छ भने यति बेला कृषकहरू उपाय गरिदिनुहुन्छ कुनै किसिमका साधनमा छोडिनुहुन्छ तर चाहिँ कृषकले चाहेको बेलामा यो रासायनिक मलको चाहिँ समस्या प्रस्तावग्रस्त छ हामीले यो आषाढमा पाउनुपर्ने र साउनमा पाउनुपर्ने पछि डिएपी मल पनि अलिक युरिया मल पनि समयमा पाउन सकेको छैन यो राज्यको अलिक कमजोरी छ यसमा हाम्रो पनि ध्यान पुगेको छ हामी चाहन्छौँ कृषकलाई समयमा माग गरेको अवस्थामा रासायनिक मल बिउ ग्रामीण उत्पादन चाहिँ समयमा दिनुपर्छ यदि दिन सक्यौँ भने वास्तविक पटफर पाउँछ अनि हामी चाहन्छौँ यो एउटा हामी आत्मनिर्भरको लागि मात्रै जो जनतन्त्र गएर खाना लाउन पुग्ने गरी मात्रै यो कृषिलाई हामीले प्रायोरिटी राखेका छौँ र हामी के चाहन्छौँ भने धेरैभन्दा धेरै उत्पादन गरेर आफूलाई पुगेर अरूलाई बेच्ने त्यसलाई भन्छ व्यावसायिक कृषक व्यावसायिक कृषक हामी हुनुपर्छ व्यावसायिक कृषक हामी उन्मुख हुनुपर्छ हामीले उत्पादन गरेको धान हामीले हाम्रो बजारमा बेच्न सक्ने खालको कृषक हामी हुनु पऱ्यो तराईका कृषकहरू धेरै जग्गा हुन्छ त्यहाँ अलिकति बिगाको बिगाको रूपमा खेती गर्नुहुन्छ हामी रोपनीमा गर्छौँ त्यहाँ बिगाको बिगा गर्ने धान चाहिँ वास्तवमा मेरो नाम छिमेकीहरू भारतबाट यहाँ ल्याउँछौँ यही चामल हामीले खान बाँच्नेछौँ 80% बढी हामी कृषक भारतको उत्पादन भएको चामल खान्छौँ 30% मात्रै होला 30% होला तपाईँहरू आफ्नो धानमा आत्मनिर्भर हुनुहुन्छ होला तर हामी खोजेको के हो भने 100% हामी हाम्रो अन्नबालीमा हाम्रो धान मकै गहुँमा आत्मनिर्भर हुने छिमेक मुलुकबाट एउटा आयात भएको त्यो छ त्यसलाई हामी न्यूनीकरण गर्दा जिरोमा झार्ने त्यसैले त्यो गर्न सक्यो भने हाम्रो रेमिटान्स पनि बन्छ पैसा बन्छ हामी आयमूलक जोडिन्छौँ आत्मनिर्भर हुन्छ यो कार्यक्रमसँग जोडिन हामी जरुरी छ त्यसैले समयमै बिउ पाउनुभयो मल पाउनुभयो तपाईँलाई यहाँ दुई पोखाउनु पाउनुभयो भने हामी यो कुरामा सबै सफल हुन्छौँ यो कार्यक्रम चन्द्र नगरपालिकाले राखेको छ तपाईँहरूलाई हामीले कार्यक्रम बोलायौँ तपाईँहरू आउनुभयो सबै सहभागीलाई दिदी बहिनीलाई हाम्रो साथीलाई सबैलाई तपाईँलाई शुभकामना दिँदै आउनुभयो।